प्रेरित 19 अध्याय पावल एफिससमा अपोलोस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै चेलाहरूलाई भेट्टाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यो के तिमीहरूले पवित्र आत्मा पायो? उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेका पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियो? उनीहरूले भने, योन्नाको बप्तिस्मा। तब पावलले भने, योन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे। उनीहरू प्राय 12 जति थिए। पावल सभाघरमा पसिकन 3 परमेश्वरको राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायको विरुद्धमा झुण्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग भए र चेलाहरूलाई साथमा लगी टुरानसको विद्यालयमा बहस गर्न लागे। यो काम 2 चलिरह्यो र एसियाका सबै बासिन्दाहरू यहुदी र ग्रिक दुवैले प्रभुको वचन सुने। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरबाट छुवाएर बिरामीहरूका लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। तर कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकीहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँमा उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 छोराहरूले येशू गर्थे। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो कुरा एफिसस निवासी यहुदी र ग्रिकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्नो पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुने चलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीको सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलदै गयो र प्रभावशाली भयो। यी घटनाहरूपछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको बाटो भएर यरुसलम जाने निर्णय गरे। तिनले भने, त्यहाँ पुगेपछि म रोम जानै पर्छ। तिनका सेवा गर्नेहरू 2 तिमोथी र इरास्तसलाई तिनले माकेडोनियामा पठाए, तर तिनी आफै चाहिँ केही दिन एसियामा नै बसे। एफिससमा दङ्गा। त्यही बेलातिर यस मार्गको विषयमा खुबै हलचल मचियो, किनभने डेमेट्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले आर्टेमिस देवीका चाँदीका ससाना मन्दिरहरू बनाएर कारिगरलाई धेरै काम दिलाउँथ्यो। तब यिनीहरूलाई र अरू यस्तै पेसा भएकाहरूलाई त्यसले जम्मा गरेर भन्यो, भाइ हो, तिमीहरूलाई थाहै छ कि यही व्यापारबाट हामीलाई राम्रो आम्दानी हुन्छ। तिमीहरू देखिरहेछौ र सुनिरहेछौ कि एफिससमा मात्र होइन तर प्राय समस्त एसियामा हातले बनाएको देवदेवता चाहिँ केही होइन भनी पावलले धेरै मानिसहरूका समूहलाई फुस्लाएर बकाए लगेको छ। यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन तर महान देवी आर्टेमिसको मन्दिर समेत भिक्कममा हुनेछ र सारा एसिया र संसारले मानिआएको देवी आफ्नो गौरवबाट पतित हुने छिन्। यो सुनेर तिनीहरू रिसले चुर भए र एफिसीहरूकी आर्टेमिस महान हुन् भनी चिच्याउन लागे।
सारा शहरमा होहल्ला मचियो र तिनीहरू एकजुट भएर पावलका सहयात्री माकेडोनिया बासी गायस र अर्ति अरिस्टाखसलाई समातेर रङ्गशालाभित्र घिस्याउँदै लगे। पावल मानिसहरूको भिडमा जान चाहे तर चेलाहरूले तिनलाई जान दिएनन्। एसियाका कतिपय प्रमुख मानिसहरू पावलका मित्र थिए। तिनीहरूले पावललाई रङ्गशालाभित्र नजानुहोस् भनी बिन्ती गरी पठाए। तब तिनीहरू भिन्न भिन्नै कुरा गर्दै चिच्याउन लागे, किनकि त्यो भिडमा होहल्ला मचिएको थियो र धेरै जस्तो मानिसहरूले त तिनीहरू किन जम्मा भएका हुन् सो पनि जानेका थिएनन्। भिडका कति मानिसहरूले अलेक्जेन्डरलाई अघि सारे, जसलाई यहुदीहरूले खडा गरेका थिए। अलेक्जेन्डरले हातले इसारा गरेर मानिसहरूको सामुन्ने बचाउको निम्ति केही भन्ने इच्छा व्यक्त गरे, तर तिनीहरूले त्यो त यहुदी रहेछ भन्ने थाहा पाएर सबैजनाले एक स्वरले करिब दुई घन्टा जति एफिसियर्की आर्तेमिस महान हुन् भन्दै कराए। नगरका हाकिमले मानिसहरूलाई शान्त पारेपछि भने, एफिससका मानिस हो, एफिसियरको सहर चाहिँ महान आर्तेमिसको मन्दिर र आकाशबाट खसेको तिनको मूर्तिको रक्षक हो भन्ने कुरा कसलाई थाहा छैन र? तपाईँहरू जान्नुहुन्छ यो कुरा अकाट्टै छ, यसकारण तपाईँहरू शान्त हुनुपर्छ र कुनै उत्ताउलो काम गर्नुहुँदैन, किनभने तपाईँहरूले ल्याउनुभएका यी मानिसहरूले मन्दिर लुटेका छैनन् र हाम्री देवीको अपमान पनि गरेका छैनन्। यसकारण यदि डेमेट्रियस र तिनीसँग हुने कारिगरहरूको कसै कसैको विरुद्धमा केही उजुर भए अदालतमा खुल्ला छँदैछ र न्यायाधीशहरू पनि छँदैछन्, तिनीहरू एक अर्काको विरुद्ध मुद्दा लडुन्। तर यसबाहेक अरू नै विषय उठाउन चाहनुहुन्छ भने त त्यसको फैसला नियमित सभामा हुनेछ, किनकि आजको यस हुल दङ्गाको दोष हामीमाथि लाग्ने खतरा छ, किनभने यो कारणै बिनाको दङ्गा फसादको केही स्पष्टीकरण हामी दिन सक्ने छैनौँ। यति भनेर तिनले सभालाई विसर्जन गरे।